शरणार्थी प्रकरण सरकार जस्तोसुकै दबाब आए पनि झुक्दैन। उपप्रधानमन्त्री श्रेष्ठ। नमस्कार, म दीक्षा संग्रौला। वर्ल्ड दैनिक फायर रिपोर्टमा यहाँहरूलाई स्वागत छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले समृद्धि यात्राको मुख्य वादकका रूपमा रहेको भ्रष्टाचार र कुशासनलाई अन्त्य गर्न सरकार दृढता र निर्भीकता पूर्वक अघि बढेको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणका सन्दर्भमा भइरहेको अनुसन्धान बारे समितिका सदस्यले राखेको जिज्ञासामा उहाँले सो घटनामा संलग्न दोषीलाई कारबाही गर्न सरकार दृढ रहेको उल्लेख गर्नुभयो। उपप्रधानमन्त्री श्रेष्ठले भन्नुभयो, अनुसन्धानमा कुनै पक्षपात हुने छैन। सरकार जस्तोसुकै दबाब आए पनि झुक्दैन। अनुसन्धानले जहाँसम्म आवश्यकता ठान्छ त्यहाँसम्म दृढतापूर्वक पुग्छ। सरकार दोषीलाई कारबाही गर्न दृढ छ। नक्कली भुटानी शरणार्थी बनाउने घटनाको अनुसन्धानका लागि प्रहरी अहोरात्र खटिरहेको जानकारी दिँदै उहाँले अनुसन्धानका क्रममा प्रहरीलाई सुरुवातदेखि नै कुनै राजनीतिक दबाव वा अवाञ्छनीय प्रभावबाट मुक्त रहन कडा निर्देशन दिएको बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले भन्नुभयो, कोही निर्दोष फस्ने काम नहोस् भनेर प्रारम्भदेखि नै सचेत हुन कसैको सार्वजनिक छविमाथि अनावश्यक आशंका र क्षति पुग्न नपाओस् भनेर होशियार भएर प्रहरीले निष्ठापूर्वक र निष्पक्ष ढंगले अनुसन्धान अघि बढाएको छ। अनुसन्धानका क्रममा प्रमाण र तथ्य देखा परेका आधारमा विभिन्न व्यक्तिलाई नियन्त्रणमा लिने र अनुसन्धानको प्रक्रिया अघि बढाइने प्रतिबद्धता जनाउँदै उहाँले अनुसन्धानले पुष्टि गरेका आधारमा मात्रै कानूनको दायरामा ल्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उपप्रधानमन्त्री श्रेष्ठले भन्नुभयो, संसदमा सांसदले बाहिर नागरिक समाज र बुद्धिजीवी राजनीतिक दलका कार्यकर्ता र जनसमुदायको ठूलो हिस्साले भ्रष्टाचार विरोधी अभियान चलाउने पर्छ भन्ने व्यक्त गर्नुभएको विचार र अभियानप्रति आभार व्यक्त गर्छु। भ्रष्टाचार र कमिसनको जालोले देशलाई बर्बादी गरेकाले यसको अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँले सुशासन कायम गरी समृद्धि हासिल गर्न वर्तमान सरकारको पहिलो कार्यभार रहेको स्पष्ट पार्नु भएको छ। समितिका सदस्य गगन कुमार थापाले बैठकमा छलफल गर्ने विषय र समय पहिल्यै नै निर्धारण गर्न तथा विधेयकलाई प्राथमिकताका साथ अघि बढाउने सन्दर्भमा आवश्यक परामर्श गर्न सानो टोली बनाएर काम गर्ने वातावरण बनाउन सुझाव प्रस्तुत गर्नु भएको छ। अर्का सदस्य हितराज पाण्डेले हाम्रो काम कारबाही र छलफलबाट जनताले के लाभ प्राप्त गरे र कस्तो परिणाम निस्कियो भनेर पाटोबाट बहस गर्नुपर्छ भनेर आफ्नो भनाई व्यक्त गर्नुभयो। त्यस्तै समिति सदस्य रवि लामिछानेले यस अघिका समितिले भ्रष्टाचारका विषयमा गरेको अध्ययन र निर्देशनलाई ग्रहण गर्न सुझाव दिँदै समितिका निर्देशन सरकारले पालना अनिवार्य गर्नै पर्ने परिपाटी विकास गर्ने बाटोबाट अघि बढ्न आवश्यक रहेको बताउनुभयो। बैठकमा सदस्यहरू दिलेन्द्र प्रसाद बडु, रामकुमार राई, डाक्टर चन्दा कार्की, हृदयराम थानी, सर्वेन्द्रनाथ शुक्ल, प्रकाश अधिकारी, ईश्वरी न्यौपाने, सरिता प्रसाई, अम्बिका बस्नेत लगायतले कार्य जिम्मेवारीका हिसाबले महत्त्वपूर्ण समिति मार्फत जनता र राष्ट्र हितमा काम गर्न सुझाव दिनुभएको छ। थप जानकारीका लागि वर्ल्ड दैनिक फायर रिपोर्ट हेर्दै गर्नुहोला। नमस्कार। शरणार्थी प्रकरण सरकार जस्तोसुकै दबाब आए पनि झुक्दैन। उपप्रधानमन्त्री श्रेष्ठ। नमस्कार, म दीक्षा संग्रौला। वर्ल्ड दैनिक फायर रिपोर्टमा यहाँहरूलाई स्वागत छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले समृद्धि यात्राको मुख्य वादकका रूपमा रहेको भ्रष्टाचार र कुशासनलाई अन्त्य गर्न सरकार दृढता र निर्भीकता पूर्वक अघि बढेको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणका सन्दर्भमा भइरहेको अनुसन्धान बारे समितिका सदस्यले राखेको जिज्ञासामा उहाँले सो घटनामा संलग्न दोषीलाई कारबाही गर्न सरकार दृढ रहेको उल्लेख गर्नुभयो। उपप्रधानमन्त्री श्रेष्ठले भन्नुभयो, अनुसन्धानमा कुनै पक्षपात हुने छैन। सरकार जस्तोसुकै दबाब आए पनि झुक्दैन। अनुसन्धानले जहाँसम्म आवश्यकता ठान्छ त्यहाँसम्म दृढतापूर्वक पुग्छ। सरकार दोषीलाई कारबाही गर्न दृढ छ। नक्कली भुटानी शरणार्थी बनाउने घटनाको अनुसन्धानका लागि प्रहरी अहोरात्र खटिरहेको जानकारी दिँदै उहाँले अनुसन्धानका क्रममा प्रहरीलाई सुरुवातदेखि नै कुनै राजनीतिक दबाव वा अवाञ्छनीय प्रभावबाट मुक्त रहन कडा निर्देशन दिएको बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले भन्नुभयो, कोही निर्दोष फस्ने काम नहोस् भनेर प्रारम्भदेखि नै सचेत हुन कसैको सार्वजनिक छविमाथि अनावश्यक आशंका र क्षति पुग्न नपाओस् भनेर होशियार भएर प्रहरीले निष्ठा
निष्ठापूर्वक र निष्पक्ष ढङ्गले अनुसन्धान अघि बढाएको छ। अनुसन्धानका क्रममा प्रमाण र तथ्य देखा परेका आधारमा विभिन्न व्यक्तिलाई नियन्त्रणमा लिने र अनुसन्धानको प्रक्रिया अघि बढाइने प्रतिबद्धता जनाउँदै उहाँले अनुसन्धानले पुष्टि गरेका आधारमा मात्रै कानुनको दायरामा ल्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उपप्रधानमन्त्री श्रेष्ठले भन्नुभयो, संसदमा सांसदले बाहिर नागरिक समाज र बुद्धिजीवी राजनीतिक दलका कार्यकर्ता र जनसमुदायको ठूलो हिस्साले भ्रष्टाचार विरोधी अभियान चलाउने पर्छ भन्ने व्यक्त गर्नुभएको विचार र अभियानप्रति आभार व्यक्त गर्छु। भ्रष्टाचार र कमिसनको जालोले देशलाई बर्बादी गरेकाले यसको अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँले सुशासन कायम गरी समृद्धि हासिल गर्न वर्तमान सरकारको पहिलो कार्यभार रहेको स्पष्ट पार्नु भएको छ। समितिका सदस्य गगन कुमार थापाले बैठकमा छलफल गर्ने विषय र समय पहिल्यै नै निर्धारण गर्न तथा विधेयकलाई प्राथमिकताका साथ अघि बढाउने सन्दर्भमा आवश्यक परामर्श गर्न सानो टोली बनाएर काम गर्ने वातावरण बनाउन सुझाव प्रस्तुत गर्नु भएको छ। अर्का सदस्य हितराज पाण्डेले हाम्रो काम कारबाही र छलफलबाट जनताले के लाभ प्राप्त गरे र कस्तो परिणाम निस्कियो भनेर पाटोबाट बहस गर्नुपर्छ भनेर आफ्नो भनाइ व्यक्त गर्नुभयो। त्यस्तै समिति सदस्य रवि लामिछानेले यस अघिका समितिले भ्रष्टाचारका विषयमा गरेको अध्ययन र निर्देशनलाई ग्रहण गर्न सुझाव दिँदै समितिका निर्देशन सरकारले पालना अनिवार्य गर्नै पर्ने परिपाटी विकास गर्ने बाटोबाट अघि बढ्न आवश्यक रहेको बताउनुभयो। बैठकमा सदस्यहरू दिलेन्द्र प्रसाद बडु, रामकुमार राई, डाक्टर चन्दा कार्की, हृदयराम थानी, सर्वेन्द्रनाथ शुक्ल, प्रकाश अधिकारी, ईश्वरी न्यौपाने, सरिता प्रसाई, अम्बिका बस्नेत लगायतले कार्य जिम्मेवारीका हिसाबले महत्त्वपूर्ण समिति मार्फत जनता र राष्ट्र हितमा काम गर्न सुझाव दिनु भएको छ। थप जानकारीका लागि वर्ल्ड दैनिक फायर रिपोर्ट हेर्दै गर्नुहोला। नमस्कार।